सामान्य पकेट बाह्रलाई पनि सार्वजनिक गर्दाखेरि प्रहरी प्रशासनले उसको गोपनीयता भंग नहोस् भनेर उसको अनुहारमा कुनै न कुनै कपडाले छोप्ने प्रचलन छ। एउटा आतंकारी गतिविधिमा लागेको मानिस जस्तो गरेर चारैतिर पाखुरामा चाहिँ नि 50-60 जना प्रहरीलाई समात्न लगाएर उसको चाहिँ नि अनुहारलाई केही चिजले नै नछोपिकन जुन प्रकारको पत्रकार सम्मेलनमा सार्वजनिक गर्नुभयो, जातको आधारमा दण्डित हुने पञ्चायतकालीन व्यवस्था म तपाईँलाई स्मरण गर्न चाहन्छु। त्यस्ता बाबाहरूलाई राज्यले सेना प्रहरी सुरक्षा दिएर बिआइपी जाने कार्यकक्षबाट चाहिँ नेपालभित्र आएर जुन प्रकारको सुरक्षा नेपाल सरकारले दिन्छ, आज नेपालको सपुत नेपाल आमाको छोरा विश्वलाई नेपाल चिनाउने असाध्य विश्वविख्यात तपस्वी रामलाल बमजनमाथि जुन प्रकारको आरोप लगाएर उहाँको प्रतिष्ठामा आँच आउने काम सरकारले गरेको छ त्यसप्रति म खेद व्यक्त गर्न चाहन्छु। यस पत्रकार सम्मेलनमा उपस्थित रहनुभएका सम्पूर्ण मैत्री मङ्गलम धर्मगुरुहरू र सम्पूर्ण अतिथिगणहरू र सम्पूर्ण पत्रकार समुदायहरूलाई म आज यस पवित्र संस्थाको आँगनमा प्राङ्गणमा फेरि पनि मैत्री मङ्गलमको अभिवादन व्यक्त गर्न चाहन्छु। मैत्री मङ्गलम। र सर्वप्रथम आज म गुरुका सम्पूर्ण भक्तजनहरूलाई र सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूलाई हाम्रा विश्वविख्यात तपस्वी रामलाल बमजनको शीघ्र रिहाई होस् भनेर प्रार्थना गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु र प्रार्थना पनि म गर्न चाहन्छु उहाँको शीघ्र रिहाई होस्। नेपालमा कानुनहरू मानिसहरूको अनुहार जात धर्म र वर्ण हेरेर दण्ड सजाय हुने व्यवस्था अहिलेको गणतन्त्रात्मक युगमा पनि यथावत रहनु हाम्रो लागि दुःखद कुरा हो। म तपाईँलाई स्मरण के गराउन चाहन्छु भने आज यहाँ भारतका हिन्दू पण्डित बागेश्वर बाबा जस्तो मानिसहरू आएर धार्मिक सद्भाव खलल पार्ने अभिव्यक्ति दिने त्यस्ता बाबाहरूलाई राज्यले सेना प्रहरी सुरक्षा दिएर बिआइपी जाने कार्यकक्षबाट चाहिँ नेपालभित्र आएर जुन प्रकारको सुरक्षा नेपाल सरकारले दिन्छ, आज नेपालको सपुत नेपाल आमाको छोरा विश्वलाई नेपाल चिनाउने असाध्य विश्वविख्यात तपस्वी रामलाल बमजनमाथि जुन प्रकारको आरोप लगाएर उहाँको प्रतिष्ठामा आँच आउने काम सरकारले गरेको छ त्यसप्रति म खेद व्यक्त गर्न चाहन्छु। तपाईँहरूलाई थाहा छ यो देश जातको आधारमा दण्डित हुने पञ्चायतकालीन व्यवस्था म तपाईँलाई स्मरण गर्न चाहन्छु। राणाहरू विरुद्धमा लड्दाखेरि टङ्क प्रसाद आचार्य सबैलाई चाहिँ मृत्युदण्ड घोषित गर्यो, तर टङ्क प्रसाद आचार्यलाई मृत्युदण्डबाट मुक्त गर्यो किन भन्दाखेरि बाहुनको छोरा भएको नाताले बाहुन मारे पाप लाग्छ भन्ने सिद्धान्तको आधारमा उसलाई मृत्युदण्डबाट मुक्त गर्यो। पछि त्यही टङ्क प्रसाद आचार्य यो देशको प्रधानमन्त्री भयो। दुर्भाग्य त्यही बेलामा गिरफ्तार भएका के भन्छ सुग्रहराज श्रेष्ठ धर्मभक्त माथेमा दशरथ चन्द्र गङ्गालाललाई कुनै सुनाइ बिना रुखमा झुन्डाएर मारियो, यो स्मरण म तपाईँलाई गर्न चाहन्छु। त्यसको अलावा अर्को रवि लामिछाने आफ्नो मित्रलाई आत्महत्या प्रोत्साहित अभियोगमा चितवनको जिल्ला अदालतमा हाजिर गराउँदाखेरि हातमा हत्कडी लगाएन। आज 43,000 मानिसले निर्वाचित माननीय रेशम चौधरीलाई स्वास्थ्योपचारको लागि बिरसपिलमा जाँदाखेरि पञ्चायतकालीन नौधारणी फलामको साङ्लीले बाँधेर जाने उपचार गराइयो, के यो जातको आधारमा गर्ने विभेद होइन? त्यसकारण म भन्छु सिआइबीलाई कान खोलेर सुन्नका लागि म आज आएर चेतावनी दिन चाहन्छु। हिजो सुनसरीको हिन्दू पण्डित सिद्ध बाबाले हनुमान आश्रममा बालिका बलात्कार गरेको 4 प्रमाण हुँदाखेरि न्यायालयबाट निशर्त रिहाई गर्ने, आज त्यो राज्य रामलाल बमजनमाथि कुनै पुष्टि हुने प्रमाण बिना उहाँको प्रतिष्ठामा आँच आउने गरेर जुन प्रकारको
षड्यन्त्रपूर्वक गिरफ्तारी गरेको छ त्यसप्रति राज्य उत्तरदायी हुनुपर्छ भन्न म चाहन्छु। आज एउटा सामान्य पकेट मारालाई पनि सार्वजनिक गर्दाखेरि प्रहरी प्रशासनले उसको गोपनीयता भङ्ग नहोस् भनेर उसको अनुहारमा कुनै न कुनै कपडाले छोप्ने प्रचलन छ। तर रामलाल बमजनलाई एउटा आतंकारी गतिविधिमा लागेको मानिस जस्तो गरेर चारैतिर पाखुरामा चाहिँ नि 50-60 जना प्रहरीलाई समात लगाएर उसको चाहिँ नि अनुहारलाई केही चिजले नै नछोपिकन जुन प्रकारको पत्रकार सम्मेलनमा सार्वजनिक गर्नुभयो त्यो निश्चित रूपमा उसको नागरिक अधिकारको हनन भएको छ। त्यसको विरुद्धमा हामीले सिआइबीका प्रमुख किरण बजरचार्जको विरुद्धमा मानहानिको मुद्दा दायर गर्नुपर्छ भनेर चाहिँ म भन्न चाहन्छु। गुरुले भन्नुभएको छ, तपाईँहरूलाई तपस्वीजीले भन्नुभएको छ कि मेरो गिरफ्तारीको विरुद्धमा कुनै प्रकारको सडक प्रदर्शन नगर्नु भन्ने आदेश तपाईँलाई दिनुभएको छ। यो उहाँको मान्यता हो र निश्चित रूपमा साथ तपाईँहरू सडकमा उत्रिनु हुनुहोला। तर म भन्न चाहन्छु आज एकाध दुई वर्षदेखि यो देशमा अल्पसङ्ख्यक जाति समुदायमाथि अल्पसङ्ख्यक धार्मिक समुदायमाथि जुन षड्यन्त्रपूर्वक ढङ्गले जुन प्रकारको आक्रमणहरू भइराखेको छ, नेपालमा 400 वर्षदेखि चलिआएको धार्मिक सद्भावलाई बिथोल्ने काम भइराखेको छ, त्यो निश्चित रूपमा कुनै न कुनै अदृश्य शक्तिबाट भएको छ। जब जब रामलाल बमजनले एउटा आफ्नो योग शक्तिबाट सिङ्गो आधुनिक 21 शताब्दीको विश्वलाई आश्चर्यचकित बनायो, त्यही बेलादेखि उहाँमाथि कुनै न कुनै प्रकारको षड्यन्त्र भइराखेको आभास हामीलाई थियो। अघि नै पूर्ववक्त साथीहरूले भनिसक्नुभयो भारतबाट मान्छे ल्याएन कि त्यही वरिपरिका चाहिँ युवाहरूलाई परिचालन गरेर उहाँको चाहिँ ध्यान भङ्ग गर्न प्रयत्न गरेन कि, त्यसकारण उहाँको चरित्र हत्या गर्न विभिन्न पात्रहरूको परिचालन गरेको पूर्ववक्त साथीहरूले भन्नुभएको छ। त्यस कारणले सिआइबीलाई म आज यस पत्रकार सम्मेलनबाट ज्योति दिन चाहन्छु, रामलाल बमजन माथि लागेको अभियोग प्रमाण छ भने पुष्टि गरेर जेलमा पठाऊ, हामी कराउनेवाला छैनौँ। यदि होइन उसँग कुनै प्रमाण बिना गिरफ्तार गरेर उहाँको प्रतिष्ठा नष्ट पार्ने गरेको हो भने उहाँलाई निशर्त रिहा गर। तर रामलाल बमजनलाई अनुसन्धानको नाममा रेशमलाल चौधरीले जस्तै जेलमा 8-9 वर्ष कुहाएर अन्तमा प्रमाण नभेटाएपछि रिहा गरेको खण्डमा निश्चित रूपमा हामी ती राज्यका शक्ति विरुद्धमा सशक्त आन्दोलन छेड्नेछौँ। 1 महिना हामी अल्टिमेटम दिन चाहन्छौँ, यो 1 महिनाभित्र मुद्दा दायर गर्नु पर्यो। मानिस अपहरणको मुद्दामा मुद्दा चलाउने हो कि, मानिसको हत्या भएको अभियोगमा मुद्दा चलाउने हो कि, वैदेशिक मुद्राको अभियोगमा मुद्दा चलाउने हो कि, 3 करोड चाहिँ नि सोत नखुलेको चाहिँ रुपियाँ फेला पारेको मुद्दा चलाउने हो, प्रमाण छ भने चलाउनु पर्यो। होइन, बिना प्रमाण उहाँलाई 1 दिन पनि हिरासतमा राख्न पाइँदैन र 1 महिनाभित्र प्रमाण पेश गरेर मुद्दा दायर नगएको खण्डमा हामी सडकमा आन्दोलनमा उत्रनेछौँ। यो प्रश्न बुझे हुन्छ। र अर्को, यो मुद्दामा केही प्रमाण भएर थप अनुसन्धान गर्नु पर्यो भने हामी 3-4 महिनाको धैर्य त हामी प्रदर्शन गरौँला, त्यसपछि फेरि पनि उहाँलाई बिना आधार बिना प्रमाण जेलभित्र कुहाएर राख्ने षड्यन्त्र केही अति हिन्दूवादी राजावादी शक्तिहरूले चिताएको छन् भने त्यो दिवा सपना हुनेछ। त्यसकारण राज्यलाई विनम्र अनुरोध गर्छ, मैले 3 कुरा अघि हाम्रा मन्त्रीज्यू समक्षमा राखेको छु, अपराध छ दण्डित गर्नु पर्यो, प्रमाण छैन निशर्त रिहा गर्नु पर्यो, होइन भने 6 महिनाभित्र उहाँलाई बिना शर्त रिहा नगरेको खण्डमा सडकमा आगो बल्नेछ। फेरि पनि विश्वविख्यात तपस्वी रामलाल बमजन शीघ्र रिहा होस् भनी यो मञ्चबाट प्रार्थना गर्दै मेरो आफ्नो मन्तव्य अन्त गर्न जान्छु। सर्वमङ्गलम।